युट्युबर हुनु पनि बहुत गाह्रो छ कि युट्युबरको लाइफ भनेको झन्डाको लाइफ हो कि किन झन्डाको लाइफ हो भनेपछि बेला बेला कन्टेन्ट सोच्नु पर्छ कि एउटा भिडियो हाल्न पाएन अर्को भिडियो के हाल्ने भनेर पहिल्यै सोच्नु पर्छ कि अब नहाल्यो भने ओ ब्लग हाल कहाँ हराइस कहाँ मरिस भनेर कमेन्ट आउन थाल्छ मेसेज आउन थाल्छ त्यही भएर झन्डाको लाइफ हो कि एउटा त्यो माथि झन् ब्लगर हुन कहाँ सजिलो हर बेला बेला घुमेको देखाउन पर्यो खाएको देखाउन पर्यो पिएको देखाउन पर्यो मस्ती देखाउन पर्यो बाइक देखाउन पर्यो तर थाहा ब्लगिङमा यिनीहरू सबै कुरा भन्दा सबभन्दा मेन कुरा के हो भने थाहा हजुरलाई एडिटिङ एडिटिङ भनेको सबभन्दा मेन कुरा हो कि ब्लगिङमा हजुरको एडिटिङ राम्रो छ भने नि हजुरको ब्लग चल्छ के मैले केही नभए युट्युब गर्न लागेको आज दुई तिन वर्ष भइसक्यो मेरो पाँचवटा युट्युब च्यानल छन् कि यो मेन हो जुन हेर्दै हेर्दै हुनुहुन्छ अनि यो एउटा यो दुईवटा यो तिनवटा यो चारवटा अनि यो जुन ब्लग चलिरहेको यो पाँचवटा युट्युब च्यानल छैन सबभन्दा एक्टिभ यसैमा छु कि म त्यही भएर यो जुन मेरो आजको यो भिडियो छ नि यो हाम्रो यो ब्लग होइन यो भिडियो यसमा म आफ्नो यो तिन चार वर्षको अवधिमा के एडिटिङ सिकेँ अनि बिएफएक्सहरू यो भिडियोमा देखाउने छु कि ल त्यसो भए इन्ट्रो प्ले गरौँ अनि हाम्रो भिडियो सुरु गरौँ म सानो छँदा होइन मलाई सुपर हिरोहरू बहुत मन पर्थ्यो कि म पनि सायद तिनीहरू जस्तो उड्न पाएँ भन्ने मलाई बहुत इच्छा लाग्थ्यो कि आज त्यो इच्छा पुरा हुनेवाला त्यसो भए जाम आज म हजुरलाई सुपर हिरो टाइप एउटा उडेर अनि ल्यान्डिङ गरेर देखाउने छु कस्तो लाग्यो मजा आयो खै मैले केजिएफको सिन देखाएँ नि यो वाला सिन मलाई लास्टै मनपर्छ क्या त्यो पानी मगाएको त्यो गोल्ड खसेको कसरी एडिट गरेको होला नि कि मलाई मतलब यो फिल्म त त्यसै पनि चलेको पनि हो ल हामीले यस्तो प्रकारको जुन भर्खर क्लिप देखाएँ नि त्यो प्रकारको एडिट गर्ने ट्राई गरौँ है सक्छौँ किन है इडिट हेरेर नहाँसम्मै त्यो एडिट गर्न त्यस्तो टाइपको एडिट गर्न गाह्रो हुन्छ नि यार त्यति पनि फोनले एडिट गरे हो त्यो नै ठुलो कुरा हो कहाँ पिसिसी युज गरे हो र तर म पनि अलिअलि केजिएफ नै देखिन्छु है कुछ रिश्ता है मेरा आग से आग मुझे जलाती नहीं आगले शिवले मात्र होइन आगले मलाई पनि जलाउदिन के अब हेर्नु म हजुरलाई जल्दै हुन्छ के छ नि मलाई पनि आगले जलाउदिन के हजुरले स्पाइडरम्यान सुपरम्यान ब्याटम्यान धेरै देख्नु भयो होला अब हजुरलाई मैले फायरम्यान देखाउँछु एउटा फोटो वालपेपरमा हाल्न मन लागिरहेको कुन फोटो हालमै यो चारवटा फोटो छन् अब देखाउँछु एउटा एउटा गरी हजुरले कुन मन पर्यो मलाई कुन मन पर्यो मलाई हाल्न मन छ म भन्छु है हेर्नु है चुज गरौँ यो फोटो चाहिँ कस्तो मन परेन यो फोटो चाहिँ कस्तो खासै मन परेन अर्को हेरौँ यो वाला फोटो चाहिँ कस्तो यो नि खासै मन परेन यो वाला फोटो चाहिँ मलाई मन पर्छ कि यो कस्तो रह्यो हजुरलाई गाइज मैले जति पनि भिडियो सुट गरेँ हु एडिट गरेँ हु नि यो सबै फोनबाट हो है कुनै पनि पिसी क्यामराको युज भए होइन है युज भए फोनकै सबै युज भए एडिटिङ फोनकै युज भइरह क्यामराको पनि फोनकै युज भइरह त्यही हो गाइज आजको भिडियो हाम्रो यति नै अब भिडियो मन परेछ नि के गर्नु भन्न सायद पर्दैन होला तर हजुरले यस्तो टाइपको जुन भिडियो अहिले यो सबै बनाएँ नि मैले मन परेछ भने भन्नु होला है मैले यसमा लिएर एउटा पुरै पाँच दसकै बिएफएक्स पुरा एडिटिङ टाइपकै भिडियो बनाउने सोचेको हु तर यो भिडियोमा कस्तो रिस्पोन्स आउँछ त्यसमाथि निर्भर छ है त्यही यो नेक्स्ट भिडियो ब्लगमा जे पनि आउन सक्छ है त्यसमा भेटौँला अहिले टाटा बाई बाई लास्टमा एउटा अझै म्याजिक भिडियो हजुरको लागि बोनसमा हाल्थ्यो है त्यो पनि हेर्नु है कस्तो ला भन्नु है कमेन्टमा आज फेरि हजुरले हाम्रो म्याजिक सोमा स्वागत छ क्यामराम्यान यो बाकेस देखाऊ यहाँ बाकेसमा केही छैन क्यामराम्यान केही छैन केही छैन हेर्न सक्नुहुन्छ यो बाकेस खाली हो अब यसभित्र हामी ज्यादादेखि केही ल्याउनेवाला छौँ सो आब्रा कटाब्रा हजुर हेर्न सक्नुहुन्छ छु अब हेर्न सक्नुहुन्छ सो गाइज अब हेर्न सक्नुहुन्छ छुमन्तर बाकस खुल्ने होला सो गाइज हेर्न सक्नुहुन्छ यस्तै जादु हेर्नको लागि हाम्रो भिडियोलाई च्यानललाई लाइक एन्ड कमेन्टहरू गर्नु होला